पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। दुलाको भुरा चाहिँ आयो बाउ बनाएको चाहिँ बचाउँ ल। अब ठुल्ठुला दुईवटा बनाउनु हातमा झ्याप्प झिक्नुहोस्। रातो कपडा आठ पर्छ कि अनि त्यहाँ आँटा पात खड्यो नि पार्नु गाटो मलाई टिका बुन्न देऊ, सबैलाई ल्याइदिन्छु। ल
ठिक भएको छैन ल ठिक ठिक भयो ठिक भयो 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 ठिक नारायण स्वस्ति सुरेश्वर स्वस्ति स्वस्ति प्रहितपाणि शरणं प्रपद्ये स्वस्ति सम्मादे अवन्नो वृद्धि शान्ति ओम पानी खाने रापति गंगा आदि करने करते तथा जम एटोड़ा रापत्यादि क्षेत्र पुष्पांड सरोवर आदि ने तथा जम मनोकामना मोटन देवी सुदान हरि शान प्रधान ताले विष्णु प्रजापति श्यामदे हरि प्रमादि नाम श्रावण कृष्ण भज कृष्ण भज कृष्ण बृहस्पति विद्यायाम
शान्ति सुशान्ति भवतु सर्वदा ओम इति मन्त्रेण नापो बोलेको बोली मिठो भो सुरिलो आवाजको जादु छुट्टै भो जो बल्ले पिरतीको कथा लेख्ने भो आँखाको गहिराईमा माया जुन तारा साँचेर यो मनै तिम्रो भो जुन तारा साँचेर यो मनै तिम्रो भो धरती आकाश भाकेर यो मनै तिम्रो भो जुन तारा साँचेर यो मनै तिम्रो भो यस्तै हो कि माया हो यो मेरो बहाना तिमी हौ कि भावना हो यो मेरो यो मनले त्यो मनसँग माया गाँस्ने भो मनभित्र गहिराईमा यो मनै तिम्रो भो जुन तारा साँचेर यो मनै तिम्रो भो धरती आकाश भाकेर यो मनै तिम्रो भो जुन तारा साँचेर यो मनै
सूर्य प्राप्तार्थ निमित्त जन्मराशिका बेला बनेको पैसा र बेला चन्दन दान प्रदान तत्को साथ दिनेमा आयो अब भएको पैसालाई पुसाद गरेर उठाउने आदमी शान्ति शान्ति आफू इच्छा पत्नीको मनमा सफल भएर कहाँ कर्म निमित्त आदिको स्थापना आराम निमित्त श्रीमद परमेश्वर आनो वज्राः कृतौ जन्तु सतो दग्धासो अपरितासो उद्रिदः देवानां मोरादिरग्नौ निवर्तां देवानामाशमोपसेदि सोमवचनागरसोदिनासो वदामच्छर दण्डोपातो मयो भुवात् भे फलं तन्माता पृथिवी तत्पिता देवो होदरामसविधिरङ्गरामाय गतमसोतै स्वतेनः इन्द्रो वृतस्वाः स्वतेनः भोखा विश्ववेदा स्वतेन ताचो अर्षणेमि स्वतिनो बृहस्पतिदातु ङ्गैदुटुवागुंसत्तं वीर्यसे मयि देवहितं दिदायु कथमिन्नु सर्दो अन्तिदेवादित्राणतत्पादरसन्तरणश्रीदेवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरिति यतो यतः सामेश्वराभ्यां नमः मन्ये वाणी हिरण्यगर्भाभ्यां नमः सतिपुरन्दराभ्यां नमः मातृदेवेन इष्टदेवताभ्यो नमः कुलदेवताभ्यो नमः ग्रामदेवताभ्यो नमः स्थानदेवताभ्यो नमः अस्मद्गुरुभ्यो नमः परमगुरुभ्यो नमः सर्वगुरुभ्यो सर्वात्मने नमः मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि तदेव लग्नं सुदिनं दर्शनं चेष्टां कुतस्तेषां पराजय स्वामिनिवरोष्याम हृदय स्तोजनार्दन यत्र विस्मतः पुत्रस्य विवाह कर्म निमित्तकः गृहस्थाश्रम धर्म प्रतिपालनार्थ निमित्तकः पुत्रपौत्रादि संसदि परिणत सौभाग्यादिने श्री सूर्य प्राप्तार्थ भगवत प्रसाद ओम पुण्यहां भवन्तो ब्रुवन्तो ओम पुण्यहां भवन्तो ब्रुवन्तो ओम पुण्यहां कर्म गरेर कार्य गरेर राधिकामा दोषदान जाते या गुरुनाथियं पुत्रो कर्म निमित्त मंत्री हो ब्राह्मणं ओम कल्याणं भवन्तो ब्रुवन्तो कल्याणं दो भगवताराधन पूजा पाठ पारादि परंतु श्री सूर्यादि नवग्रह शांत्यार्थ निमित्त प्रशांतिक पूजन आकाश नाम पदा देवदाना देव
धड्कनको चालुमा औ हामी गुनगुनाउन सनाईको मिठो धुनले मेरो मन छुन्छ तिमीलाई देखेपछि हावामा संगीत बग्न थाल्छ सनाईको मिठो धुनले मेरो मन छुन्छ तिमीलाई देखेपछि हावामा संगीत बग्न थाल्छ म दिल हो तिम्रो तिमी धड्कन यो तालमा ढुकढुकाउन म गीत हो तिम्रो तिमी सरगम यो स्वरमा सुर मिलाउन आँखमा सिर मेरो छुट्छ डुबेर यो मन तिमीमा कहाँ कहाँ पुग्छ मायालुको न्यानो काखमा सिर मेरो झुक्छ डुबेर यो मन तिमीमा कहाँ कहाँ पुग्छ म गीत हो तिम्रो तिमी सरगम यो स्वरमा सुर मिलाउन म दिल हो तिम्रो तिमी धड्कन यो तालमा ढुकढुकाउन सुरुमा गाउन धड्कनको चालुमा औ हामी गुनगुनाउन साँची राखौं जस्तो लाग्छ गीत भरि तिमीलाई बाँधी राखौं जस्तो लाग्छ प्रीत भरि तिमीलाई साँची राखौं जस्तो लाग्छ गीत भरि तिमीलाई बाँधी राखौं जस्तो लाग्छ प्रीत भरि तिमीलाई डर लाग्छ कहीँ कतै हराइ जान्छौ भन्ने थाहा नपाई पराएको भइदिन्छौ भन्ने
डर लाग्छ कहीँ कतै हराइ जान्छु भन्ने थाहै नपाई पराएको भइदिन्छौ भन्ने सपनीमै पाए हुन्थ्यो निन्द भरि तिमीलाई बाँधी राखु जस्तो लाग्छ प्रीत भरि तिमीलाई कति प्यारो आँखा तिम्रो जति जति हेर्यो उति उति रस आउँछ हृदय यो मेरो कति प्यारो आँखा तिम्रो जति जति हेर्यो उति उति रस आउँछ हृदय यो मेरो हार जति मेरो पेवा जित जति तिमीलाई बाँधी राखु जस्तो लाग्छ प्रीत भरि तिमीलाई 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 मेरो साथै हो तिमीलाई दिन रात हो तिमीलाई मेरो माया यो तिमीलाई दिन रात हो तिमीलाई मेरो साथै हो तिमीलाई दिन रात हो तिमीलाई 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 तिमीरा पापा साथ हो तिमीलाई दिन रात हो तिमीलाई मेरो माया यो तिमीलाई दिन रात हो तिमीलाई साथ हो तिमीलाई दिन रात हो तिमीलाई मेरो माया यो तिमीलाई दिन रात हो तिमीलाई रातले जुनलाई चाहे जस्तो दिनले घामलाई पाए जस्तो अजम्बरी लौला पिरती हो अजम्बरी लौला पिरती
सम्झन्छु तिमीलाई आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई रातको जुन हेर्दै सम्झन्छु तिमीलाई आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई भना भना तिमी के कल्पिन्छौ म जस्तै तिमी पनि के कल्पिन्छौ भना भना तिमी के कल्पिन्छौ म जस्तै तिमी पनि के कल्पिन्छौ मेरो हाल के छ यहाँ कसरी गरौँ म बयां तिम्रो निम्ति आज भोलि दिन रात एउटै यहाँ मेरो हाल के छ यहाँ कसरी गरौँ म बयां तिम्रो निम्ति आज भोलि दिन रात एउटै यहाँ भना भना तिमी के कल्पिन्छौ म जस्तै तिमी पनि के कल्पिन्छौ भना भना तिमी के कल्पिन्छौ म जस्तै तिमी पनि के कल्पिन्छौ माया पहाड खोला झरना अनि हरियाली मेरो वरिपरि छ मेरो वरिपरि छ मेरो वरिपरि छ मेरो वरिपरि छ मेरो हाल के छ यहाँ कसरी गरौँ म बयां तिम्रो तस्बिर हेरी हेरी दिन रात एउटै यहाँ मेरो हाल के छ यहाँ कसरी गरौँ म बयां तिम्रो तस्बिर हेरी हेरी दिन रात एउटै यहाँ भना भना तिमी के कल्पिन्छौ म जस्तै तिमी पनि के कल्पिन्छौ भना भना तिमी के कल्पिन्छौ म जस्तै तिमी पनि के कल्पिन्छौ
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी आफ्नै सम्झी परेली छुन्छौ भने तिमी भन्छु आज मनका कुरा तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई मेरा खुसी सबै नै तिमीलाई दिन्छु मेरो हुन्छौ भने तिमी ती हातले यी परेली छुन्छौ भने तिमी आफ्नै सम्झी परेली छुन्छौ भने तिमी भन्छु आज मनका कुरा सुन्छौ भने तिमी छैन जीवनमा ठुलो कुरा तिमी भए सबै पुरा हुँदैनन् केही अधुरा तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा तिमी भए सबै पुरा हुँदैनन् केही अधुरा आफ्नै सम्झी परेली छुन्छौ भने तिमी भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम्म मेरा हुन्छौ भने तिमी साने घरमा मै राजा तिमी रानी बसौँ
मन्द्रोको बारा खराको छानो मन्द्रोको बारा खराको छानो दुःखको पाथी कहिले सुखको मानो दुःखको पाथी कहिले सुखको मानो होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी बसौँला सानै घरमा मै राजा तिमी रानी बसौँला सानै घरमा तिमी राजा हो मै रानी तिम्रो छाती मेरो बास अङ्गालो भरा तिम्रो छाती मेरो बास अङ्गालो भरा मेरो भन्नु मात्रै तिमी अरूको नै छरा मेरो भन्नु मात्रै तिमी अरूको नै छरा भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी बसौँला सानै घरमा तिमी राजा हो मै रानी बसौँला सानै घरमा तिमी राजा हो मै रानी मायाको डोली चढाई तिमीलाई लैजाउँला नि मायाको डोली चढाई तिमीलाई लैजाउँला नि बसौँला सानै घरमा मै राजा तिमी रानी बसौँला सानै घरमा तिमी राजा हो मै रानी तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख जान नदेऊ मलाई अब टाढा माया यो होस् अझै गाढा तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख मन मेरो तिमीबाट टाढा नजाओस् मन मेरो तिमीबाट टाढा नजाओस् आधीहुरी सम्बन्धमा कहिल्यै नआओस् आधीहुरी सम्बन्धमा कहिल्यै नआओस् तिम्रो मुटुमै थुनेर राख मेरो सिरानी होस् तिम्रो काख मिलनका गीतहरू रमाउँदै गाउँ मिलनका गीतहरू रमाउँदै गाउँ हाँसी खुसी माया बाडी जिन्दगी बिताऊ
नजर तिम्रो मुहारमा अडाउन चाहन्छु तिम्रो हात समाई जिन्दगी अघि बढाउन चाहन्छु मेरा नजर तिम्रो मुहारमा अडाउन चाहन्छु तिम्रो हात समाई जिन्दगी अघि बढाउन चाहन्छु दुःखको काँडा उखेली फलाउँदा सुखको खेती गरौँदा जीवन काली नलागे के भो सँगै ओह्राली उखेली फलाउँदा सुखको खेती गरौँदा काली नलागे के भो सँगै ओह्राली झरौँदा अब भगवानमा पनि विश्वास जागेर आएको छ तिमीलाई भेटेपछि जिउने आस जागेर आएको छ पहिले लाग्थेन मलाई आफ्नो कोही छ तिमीसँग हुँदा जीवन खास लागेर आएको छ दुःखको काँडा उखेली फलाउँदा सुखको खेती गरौँदा जीवन काली नलागे के भो सँगै ओह्राली झरौँदा यो हृदय भरिको माया दिन चाहन्छु म तिम्रो दुःख पिर सबै सबै लिन चाहन्छु म तिमीले मुस्कुराउँदा तिम्रो हाँसो बन्न सकूं तिमीमै जीवन समर्पण गर्न चाहन्छु म काँडा उखेली फलाउँदा सुखको खेती गरौँदा जीवन काली नलागे के भो सँगै ओह्राली झरौँदा मन यो मेरो हजुर गर्दैछ कि कसुर लाग्छ अनौठो केही धडकनको तालमा चल्छ समय पनि गर्दै इशारा केही खै कसको दोष हो कस्तो मदहोशी हो चल्दैछ जादु केही आज मनको कुरा सुना मनैको कुरा बोला मनमा नराख काबु मन पूर्ण देऊ मनै त हो नि बैरी मनै त हो नि साथी मनकै कुरामा आज मनलाई भुल्न देऊ
त हो नि बैरी मनै त हो नि साथी मनकै कुरामा आज मनलाई फुल्न देऊ तिमी मेरो
रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग मनको ढुकीमा महसुस गर तिम्रो छाया पनि तिम्रै वरपर छुनी तिमीसँग रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग तिमी हुँदा लाग्छ मलाई संसार मेरे जस्तो तिमीलाई नदेख्दा केवल एक पल तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो तिम्रो हर पाइलामा महसुस गर तिम्रो छाया पनि तिम्रै वरपर छुनी तिमीसँग रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग तिम्रो बाहेक अरूको छ र मैले लिने नाउँ तिम्रो साथ बिना कहाँ छ र मैले बाँच्ने ठाउँ तिम्रो बाहेक अरूको छ र मैले लिने नाउँ तिम्रो साथ बिना कहाँ छ र मैले बाँच्ने ठाउँ दुनिया त्यतै छोडेर जे थिए बाधा तोडेर काल
कौशिक विश्वामित्र देवराज अजय समाधान साथीन सूत्र गुरुदेव है ना इनाम संसमो नम कन्या दान का संगता सिद्धांत कन्या करण का संगता दुनिया ते छोडेर जे थिए बाधा तोडेर आए तिमी सँगै मन मुटु जोडेर यस्तै यस्तै होस् तिम्रो माया नफेरियोस् कहिले तिम्रो मायामा जिन्दगी बिताउन पाऊँ जहिले यस्तै यस्तै होस् तिम्रो माया नफेरियोस् कहिले तिम्रो मायामा जिन्दगी बिताउन पाऊँ जहिले भेटिन भने कुनै पल देखिन भने कुनै पल डरले यो मन दुख्छ प्रिय मनमा राख्छु भन्न पर्दैन आँखामा राख्छु भन्न पर्दैन तिम्रो साथ भए पुग्छ मलाई पुग्छ प्रिया यस्तै यस्तै होस् तिम्रो माया नफेरियोस् कहिले तिम्रो मायामा जिन्दगी बिताउन पाऊँ जहिले
छोड़ दिए मैंने भाई सीधा मुझे पैदल पठान्छु तेल हाल्न पैसा छोड्छु 1000 रमाउँछ हरदम सम्झिन्छ हर पल तिमीलाई यो मान्छ ठहरियो समय रोकियोस् यो क्षण तिमी बिना मान्दैन यो मन तिमी बिना मान्दैन यो मन तिमी बिना मान्दैन यो मन ओ तिमलाई खोज्छन् मनले जिन्दगी भरि तिमलाई रोज्छन् तिमलाई खोज्छन् मनले जिन्दगी भरि तिमलाई रोज्छन् यो मनले कोर्छ खुसीको रङ्ग तिमीलाई आजसम्म भयो हामी दुई खुलेको अबदेखि मिसिएर सँगै बगाउँछ नि आँधीको
छेउमा गाड्न छेउमा केरा छ सारो मन प्लास्टिक भए त भन्दै पनि होला अब प्लास्टिक जानु है त ल ल है ल गो भाइ है ल गो है ल ल है त दुई हातले सोध्नु ल है ल धान्यमा सामदेव भयो सविता हैन पनि जति ग्रेड ततिर पाना भने ए ल हैन कुन परे के साथी रह देखियो आउनु पनि भरिएन त भरिन्छ भरिन्छ खायो यहाँ आउ तिम्रो पनि दिनु सबै एक पारे आयो अब दुईजना ऐसे काम ल्याएर घरको काम गरे भोटे ल ल
पछि बुहारीकै हात भने के भयो सासुहरू कुमेरले जान्छ बुहारी हात चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले यो मनको कुरा चढे आँखैमा बुझलन करैले टिक्दैन कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो हावाले गुन्जने यो आवाजको भावना छ बेग्लै सुस्तरी भोला है नबुझ्ने छैन कोही बहाना मनमा पढाइ ल्यायो कि आवारा यो पल्ले यो मनको कुरा चढे आँखैमा बुझलन करले यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो हावाले
मेरो माया हो यो माया हो मेरो माया हो अजम्बरी मेरो माया यो हो अजम्बरी मेरो माया यो माया हो हाम्रो माया हो आकाशको जुन जस्तो शीतल त्यो तिम्रो